Namaste everyone and welcome back to my channel and hope you guys are fine है. So त्यही हो न्यू डे न्यू ब्लग. सो आजको भ्लगमा चाहिँ म अब त्यही हो मेरो भनेको ट्युब जानु छ मेरो काम छ हैन अनि बाइकमा प्रब्लम पनि आइरहेको के इन्जिनबाट. सो त्यो हो नि चाहिँ ल म यहाँ हालिदिन्छु के. बाइकमा चाहिँ अब के हो एक्कासी नोइज आउनु थाल्यो है. हुन त अब त्यस्तो बित्ति रफ त चलाएको थिएन मैले ठिकै चलाइरहेको थिएँ हल्का नोइज आउनु थाल्यो. बाइक चाहिँ अब यहीँ छ होइन अहिले वसुन्धरामा त्यहाँ एउटा चिनी परिरहेको थियो केटिएम सर्भिस सेन्टरमा. अस्ति हामी गाडी पनि गएको थियौँ अब अनि त्यही भएर त्यो दाइको सर्भिस सेन्टरमा जाँदैछु म अहिले है. पहिला मेरो त्रिपुरेश्वरमा काम छ त्यो त्रिपुरेश्वरको काम भ्याउँछु अनि त्यसपछि म त्यहाँ जान्छु दाइ भनेर बाइक देखाउनको लागि है. बाइक चाहिँ यहीँ छ है. कस्तो भनौँ न अब रेप लिएर छोड्दाखेरि मात्र हल्का प्रब्लम आइरहेछ क्या. त्यही हो है. अनि फेरि फग लाइटहरू नि मैले सबै मगाएर अर्डर गरिसकेको छु है. अहिले म देखाउँछु. फग लाइट चाहिँ माथि छ नि त रुममा. सो त्यही भएर त्यही हो बाइकमा कोल्ड स्टार्ट गरौँ अनि त्यही हो ल गोप्रोमा भेटौँला है. सो म चाहिँ निस्किसकेँ गाइस टक्क लाएर अनि त्यही हो म चाहिँ मेन भनेको त्यहाँ त्रिपुरेश्वरमा चाहिँ पासपोर्ट बनाउनु छ क्या. मेरो पासपोर्ट चाहिँ बनाएर राखौँ सजिलो हुन्छ पछिको लागि भनेर होइन. फेरि अहिले नै सोचेको छैन त्यही हो बनाएर चाहिँ राखौँ सजिलो हुन्छ भनेर बनाउनु लागेको गाइस होइन. अनि मेरो ब्रेक नि फेरि मान्छेहरू न यस्तो छ कि है यस्तो छ कि ब्रेकको हालत है. आरसिबी चाहिँ म हजुरहरूले रिकमेन्डै गर्दिनँ क्या हाल्नु भनेर होइन. किनभने मैले चाहिँ यो खास दाइको हालेको हो होइन. नयाँमा चाहिँ कस्तो थाहा छैन होइन. दाइले हालिरहेको थियो अनि त्यसपछि दाइले मलाई दिएको हो है. सुरुमा त राम्रै भएको थियो पर्फर्मेन्स भर्खर हाल्दा त सुरुमा चाहिँ बाइक किन्दाखेरि मलाई ब्रेममा आएको थियो नि त त्यो तपाईँहरूलाई थाहा नै छ होइन. अनि त्यसपछि मैले दाइले यो दियो अनि मैले यो हालेँ. सुरुमा त राम्रै लागिरहेको थियो पछि भएपछि त यस्तै हो यस्तै दिन थाल्यो कि. अनि बेला झन् फेरि दोहोऱ्याएर बनाएँ फेरि त्यस्तै भइहाल्ने. सो त्यही भएर मैले चाहिँ बनाएको छैन अहिले है. अब सिधै स्टकै हाल्छु होला. अनि बाइकमा नै प्रब्लमहरू आइरहेछ केही छैन. बिस्तारै गर्नुपर्छ मेसिनरी चिज हो होइन. कहिले काहीँ आउँछ प्रब्लम त्यही हो गाइस होइन. म चाहिँ अब यहाँ अहिले डल्लुनिर छु. डल्लु भन्छ कि ढल्कु भन्छ पनि यार थाहै छैन राम्ररी मलाई नि. त्यही हो यहाँबाट अब कालीमाटीको यता चोक त्यहाँ टेको हुँदै टेकोबाट उता भन्थ्यो खै मैले अहिलेसम्म गएको छैन. त्यही भएर सोध्दै जानुपर्छ है. हेर्दै गुगल म्यापमा चाहिँ लोकेसन अन गरेको थिएँ हेरौँ. के हुन्छ त्यही भएर मैले बाइक नै अलिक बिस्तारै चलाइरहेको छु है. बाइक अलि उसो भइरहेछ नि त प्रब्लम आइरहेको इन्जिनमा. त्यो भएर बिस्तारै चलाउँ. एक दुई दिन बनाएपछि फेरि चलाउनुपर्छ होइन राम्रैसँगले. अस्ति स्याटरडे राइड हामी उता कालोबन जाँदै बिचको बाटोमा यो ठ्याक्क मुर्खुको बाटो पुग्दाखेरि मलाई हल्का फिल भएको थियो कि हल्का फिल आएको थियो. अनि त्यसपछि झन् गएर आएपछि म कहिले हिजो कि अस्ति त्यहाँनिर त्यहाँ माछा पोखरीको उसभन्दा माथिपट्टि त्यहाँ खाजा खान गएको थियो क्या केटाहरू राति गाउँबाट. अनि खाजा खान गएको थिएँ आवाज त कस्तो फिल भइरहेको यार मलाई. त्यसपछि त बाइक चलाउनै मन लागेन मलाई. अनि बाइक त्यतिकै राखिरहेको थिएँ अनि अघि भर्खर मात्र चलाएको हो बाइक. अनि आज म लगेर चेक गराउँछु है. त्यही उता वसुन्धरा केटिएम सोरुममा बिहानै अब भन्नुभएको थियो उहाँ दाइले. खै फेरि मेरो ठ्याक्कै आजको डेट दिनुभयो क्या यहाँ सरले पासपोर्टको. सो त्यही भएर म आज जानुपर्ने भयो. नत्र म सुरुमै बिहानमै उता जान्थेँ. अब यो जाउँ सबभन्दा पहिला मेरो पासपोर्टको काम सकाउँ अनि त्यसपछि म बाइक बनाउनुतिर जान्छु गाइज है. यतैतिर भन्थ्यो खै यार कता पो हो गाइज. हल्का लेफ्ट साइड हिँडौँ है. म गुगल म्याप हेर्नु पऱ्यो क्या एकचोटि कता हुने थाहा छैन होइन. त्यही हो है. अहिले चाहिँ म माछा पोखरी छु केटिएम सर्भिस सेन्टर जाँदैछु म अहिले चाहिँ. त्यहाँबाट चिनेको दाइ थियो. अब त्यहाँ बाइक रेट देखाउन जाँदैछु. मेरो चाहिँ पासपोर्टको उसहरू सबै भयो होइन. आज चाहिँ फोटोसोटो खिच्नेहरू हुन्छ रहेछ सबै भयो. अब म्यासेज आउँछ भनेको थियो. अब कहिले म्यासेज आउँछ त्यसपछि पासपोर्ट लिन जानुपर्छ होइन. पासपोर्ट भन्ने ठाउँमा त यति प्याक हो कि गाइज होइन कुरै नगर्नु कि. अहिले यो पासपोर्ट बन्दैन भने न्युज उस फैलिदियो नि त. अनि त्यही भएर सबजना एकैचोटि पासपोर्ट बनाउन गाह्रो रहेछ कि. यस्तो भिड कि आमा कुरै नगरौँ. त्यही हो है. म चाहिँ अहिले त जाँदैछु
यहाँ पछाडि चाहिँ विनोद छ, विनोद र म चाहिँ टक्क लाएर त सर्भिस सेन्टरमा जाँदैछौँ है। जाउँ के भन्छ हेरौँ है। यहीँ वसुन्धराको केटिएम सर्भिस सेन्टरमा हाम्रो पासाङ दाई काम गर्नुहुन्छ रहेछ होइन। सो त्यही भएर त्यहाँ जाँदैछौँ। दाइलाई भेटेर दाइलाई बाइक देखाउँ, दाइले के भन्नुहुन्छ। त्यही हो है। कस्तो पानी पर्दा जस्तो भइरहेको चिचिरो देखाएर हामी आइहाल्नुपर्छ है। कति पर्छ भनेर प्राइजहरू नै सोधौँ। शुक्रबार भएर होला यस्तो त्यहाँको। रहनेछ सो म चाहिँ फर्किसकेँ है। उता बाइक देखाएर जुन मेरो इन्जिनको अस्तिको भिडियोमा आएको थियो नि यो वाला साउन्ड है। यो साउन्ड चाहिँ आइदिएन क्या फेरि त्यहाँ जाँदाखेरि चाहिँ ठ्याक्क केही साउन्डै आइदिएन कि इन्जिनबाटै। त्यो अस्तिको साउन्ड छ नि त्यो साउन्डै आइदिएन कि बाइकले पनि क्या स्क्याम टाइपकै हानिदियो मलाई है। यतिको साउन्ड चाहिँ नर्मलै हो भन्नुभयो पासाङ दाइले। सो त्यही भएर मैले त्यो यतिको चाहिँ के भएन। जस्ट अब सर्भिसिङ गर्ने टाइममा केम्चेन चाहिँ देखाउँछु म होइन। केम्चेन र त्यो टेस्टर भन्ने। अनि अरू भने त त्यस्तै हो। त्यो साउन्ड चाहिँ त्यो रेस लिएर छोड्दाखेरि जुन आवाज आएको थियो नि त्यो हल्का ख्यार टाइपको त्यो साउन्ड चाहिँ आएन क्या। अहिले चाहिँ खै के हो बाइकले पनि यहाँ स्क्याम हान्दाखेरि स्क्याम हान्यो भने कि अब के गरे हो मलाई भाइले यार गाह्रो छ। सो त्यही हो है। आजको लागि चाहिँ यति नै हुन्छ होला। सो त्यही हो गाइज। नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई। लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।